दर्शकवृन्द नमस्कार। अहिले टिकटक देखि सामाजिक सञ्जालसम्म निकै भाइरल गीत छ एउटा। यो गीतको नाम हो यो सामान्य मानिसदेखि कलाकारहरूले समेत अभिनय गरेर तथा नृत्य गरेर आफ्ना सामाजिक सञ्जालहरूमा पोस्ट गर्न भ्याइसकेका छन्। हामीले फेसबुक चलाउँदा होस्, टिकटक चलाउँदा होस्, इन्स्टाग्राम चलाउँदा जे पनि खोल्दा सुरुमा त्यही गीतहरू आउँछ, त्यही भिडियोहरू आउँछ। यो गीत अहिले यति भाइरल भएको छ कि बङ्गालका एक सामान्य बदाम बेच्ने एक व्यक्ति भुवन बड्याकार, भुवनले चाहिँ बदाम बेच्न जाँदाखेरि कसै ग्राहकलाई आकर्षित गर्ने भनेर उनले सिर्जना गरेको यो गीत। दैनिक करिब 4-5 किलो बदाम बोकेर आइरहेको उनको जीवन अहिले फेरिएको छ। उनले बदाम बेच्न थालेको 10 वर्ष भयो लगभग। गीत गाउँदै ग्राहकलाई बदाम किन्न आकर्षित गर्न उनले यो सिर्जना गरेका हुन्। कच्चा बदाम उनले बदाम बेच्दै गर्दाखेरि यो भिडियो सामाजिक सञ्जालमा कसैले हालेको थियो। त्यसपछि उनको गीत गाउने शैली भाइरल भयो। गीतलाई रुचाउन थालेपछि भारतीय गायक तथा सङ्गीतकार नज्मु रिचकले कच्चा बदाममा बिट राखेर रिमिक्स गरे। त्यसपछि उक्त गीतमा धेरैले भिडियो बनाएर इन्स्टाग्राममा राख्न थाले। गीतको चर्चा सबैतिर छायो अनि गायक को हो भन्दाखेरि भुवनको खोजी भयो। सङ्गीतकार तथा ऱ्यापर रोन इले रिकम्पोज गरेर गीतलाई रेकर्ड गराए। 26 डिसेम्बर 2021 में कच्चा बदाम अफिसियल गीत सार्वजनिक भयो। गीत में भुवनसँगै ऱ्यापर रोनी र प्रज्ञा दत्त को स्वर रहेको छ। भिडियो में भुवनले कालो चस्मा लाएर रक स्टार झैं एउटा हिरो झैं आफ्नो प्रस्तुति दिएका छन्। उनलाई पनि थाहा छैन यो कसले सामाजिक सञ्जालमा यो भिडियो राखिदियो, तर जसले राखिदियो उनलाई धन्यवाद दिन चाहन्छन्। आफ्नो गीत भाइरल भएपछि उनको भनाइ छ उनको लोकप्रियता कमाएर मात्रै परिवारको जिम्मेवारी वहन गर्न भन्न सकिँदैन। जब यो गीत भाइरल भयो व्यापार भनेपछि मजाले विस्तार भइरहेको छ, बढिरहेको छ। सिर्जना मर्दो रहेन रहेछ भन्ने एउटा हामीलाई समाचार दिएका छन्। यसबाट हामीले सिर्जना मर्दैन रहेछ भन्ने सिक्नुपर्दछ भन्दै आजको यस कार्यक्रमबाट, यस एपिसोडबाट बिदा लिन्छौँ। थ्याङ्क यू।